पुरै मैले ढाटेन होइन ठक्क त्यो मकै बारीको बिचमा जाने ठक्क यसो टुक्रुको बसेर गुवाग्ने नै फेरि ठक्क खोटीमा लाइट निकालेर त्यस्तो ठक्क बाल्दियो भने होइन सबै डढ्यो कि सबै डढ्यो कि हो त्यस्तो डेन्जर सुकिहाल्यो कि मकै बिचार यार मकै मात्रै हो र मान्छे सुक्न बेर मान्दैन पानीको यस्तो सर्टेज भइसक्यो टाइम टेबलमा खानुपर्छ पानी पनि बिहान 10 बजी आउँछ अनि बेलुका 5 बजी डाइरेक्ट अनि कस्तो डेन्जर भइसक्यो यार बिचार यो हामी किसानहरूले गरेको दुःख सबै खेर जाने भयो नि यार कस्तो दुःख गरेर मकै लायौँ अन्नबाली लायौँ अहिले पानी नपरेर सबै सुकेर मरिसक्यो कि हेर्नु त त्यहाँ कस्तो भयो हाम्रो मकै हो नि त तपाईँलाई कस्तो भयो हेर्नु त यो मकैहरू यस्तो मकै हुन्छ त अनि पानी पाए कति राम्रो हुन्थ्यो कि मकै सबै दुःख खेर गयो नि त अनि लामो यस्तो यस्तो रिस उठ्छ यार सबैजनाले अब के भन्दा नि अब दुवै गयो नि त भने यार माथि यसरी हेर्ने हो लामो सास फेर्ने 3 चोटि हे भगवान् पानी परोस् पानी परोस् पानी परोस् ठ्याक्क जे गरेछ त्यही गर्नु है पर्न सक्छ 99% सम्म भन्नु छ 99.2 हो कि 9 हो ए 3 हो साँच्ची त्यत्तिको सम्म भन्न सक्यो कस्तो डेन्जर पानी परेको थियो बिहान लामो जस्तो निन्द्रा पनि कस्तो मिठो लाग्थ्यो यार अनि एकछिन पछि हेरेको त सबै सुक्खा कि घाम लगाएर टन्टनपुर भएर बसिरहेको रहेछ दिमाग खराब भएर यार अनि यो त फेरि ह्यान्डसम भएछ यार भन्नु सोच्नु भयो होला तपाईँहरू है पहिलेबाट ह्यान्डसम भने म यार अलिकति दागाएर कस्तो कस्तो भएको थियो 2-4 दिन त्यसपछि त फेरि रिकभर भइहाल्यो नि अनि फेरि ह्यान्डसम भयो त म अनि अनि स्कुटर हेर्नु न मेरो हालत स्कुटर मेरो हालत स्कुटरको हालत कस्तो डेन्जर भइसक्यो अन्त यहाँ बिचरा मेरो स्कुटर यार खक्रिया खुक्रु भइसक्यो हिँड त धुन पनि पाएको छैन यार दौडाको दौडै मात्रै छ सर्भिसिङ नै गरेको छैन अनि आज चाहिँ यसलाई गएर म धोइधाइ गर्न लाग्यो मेरो यो स्कुटर धोइदियो होइन साबुन लगाएर टक्क अनि हेर त यो छ नि यो यहाँ टक्क लगाएर त्यो तार हुन्छ नि हो त्यो तारले बाँधिदेऊ अनि यहाँ पनि यो पनि हल्ल्यो कि यहाँ पनि तारले बाँधिदेऊ पुरै धोइदिए गरेर नयाँ बनाइदिऊ ल है अलिक छिटो गरिदियो ढिलो पनि भएको कि मलाई ओ भाइ मेरो भाइ कहाँ लडाउनु नि यो पनि गर्छु है यो है जे हो त्यो मेरो के छ मेरो भाइ अनि तँ के हो दाइलाई बोलाउँदा नि बोलाउँदैन म आइरहेको छु खै त बोला अनि लाइ भन्न त रोक मेरो स्कुटर चाहिँ त्यहाँ धुँदैछ होइन अनि त्यसपछि बस्न सक्दैन कि यता त लास्टै गर्मी छ नि त त्यहाँ माथि धुलो धुवा छ अन्त अहिले भर्खर फोन गरेर भाइ गाउँ जाउँ भन्नुभएको थियो मैले पनि जाऊँ भनेर लगाइदिएँ अब के गर्नु नि यहाँ बसेर है गर्मी सहनुभन्दा त बरु माथि गाउँमा गएर कस्तो शीतल छ अनि त्यहाँबाट दाइले मासु लिएर आइज भनेको थियो मासु लिन जानु लाग्यो म त कति खान्छस् मासु भन्नु होला अब के गर्नु नि खानु मन लाग्छ मुखले मान्दैन अनि त्यही भएर मासु लिन जानु लाग्यो माथि गएर ढेँडो र मासु खानुपर्छ अब मासु मासु लयो भने चाहिँ 500 मासु र हड्डी लयो भने 400 अलिक ठिक्क ठिक्क पिस बनाउनु नि ल त लास्टै सानो भयो कि ल यता त्यत्रो पिस बनाउनु न ढेँडो र मासु खानु हो कि दिदी अलिक धेरै हाल्दिनु ल मासु मासु खास मैले 1 किलो किने हो दाइलाई चाहिँ 1.5 किलो भनिदिनु पऱ्यो अनि मेरो स्टुडेन्ट ठ्याक्कै धोएर भ्याएछ अब तेल सेल हाल्छु तेल छैन कि अनि तेल सेल हाल्छु अनि मार्केटको जान्छु के गर्नुभयो भने कि कुड हाल्नु भए उफु हाम्रो बाख्रा हेर्नु है हाम्रो बाख्रा ढोक ढोक ल हेर्नु ढोक छ कस्तो ज्ञानी छ नि त मैले सस्का सिकाएको छु बाख्रालाई पनि लाउनु 5 वटा चाउचु ल्याइदिएको छु यो पकाइ तुलै गरेर के गरेर खानु म चाहिँ गएँ म गाउँ जानु लाग्यो गाउँ यस्तो गर्ने यहाँ बस्नु सक्छ त यहाँ गाउँमा कति शीतल छ कति आनन्द छ है लाउनु घाममा के हेलमेट लगाएर गर्नु ल म गएँ म भोलि आउँछु भोलि बिहान है ढेँडो खाने कोदो ढेँडो लास हान्नु लागेको थियो गर्मी पनि छ कोदो ढेँडो अनि मासु लिएर आएको छु मासु ल्याएको छु 1 किलो ल्याएको छु बफ अब माथि गाउँमा गएर झ्यामझ्याम खाने त्यहाँ टावर दिन्न कल गर्न नभन्नु है म खोलाको छेउमा आएर गर्छु खोलातिर मात्रै चल्छ कि त्यहाँ फेरि घरमा चल्दैन कि नेट यस्तो तनाव छ लामो गएँ है अहिले चाहिँ म मार्की चकमा छु होइन अनि अब चाहिँ हामी गाउँ निस्किनु लाग्यो जो सामानहरू किन्दै हुनुहुन्छ दादाले अनि त्यसपछि यसले चाहिँ तानिनु जस्तो लाग्यो मलाई किनकि सिङ्गल त गाह्रो पर्छ त्यही माथि म दाई अनि यो मकै ढेँडो यो चाहिँ
कति खान्छ नि है, कहिले काहीँ त भैँसी पनि खानु पऱ्यो नि होइन। चेस चेस यस्तो ल, यस्तो यस्तो गर्नु, यस्तो यहाँ यहाँ बुढियामला बुढियामला यस्तो गर्ने, यस्तो गर्ने बुढियामला। ए बफ चाहिँ के हुन्छ भने घट्दैन कि बफ चाहिँ, यो कुखुरा लोकल लोकल कुखुरा पनि घट्दैन होइन, ब्रोइलर कुखुरा चाहिँ घट्छ कि, पकाउनु त यति छ भने, पकाउनु त अगाडि यति छ भने पकाएर भएपछि यति हुन्छ कि, होइन त त्यो चाहिँ घट्दैन कि। रानी खालको पानी पऱ्यो यार, सिम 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 पानी पऱ्यो, आज त बाहिर सुत्न मिल्दैन, अस्ति हामी उता सुत्या त नि त्यो बाइक आयो भने ठ्याक्क यतापट्टि, आज त मिल्दैन पानीले सब रुचाउँछ, आज त पिँढीतिर पानी परिहाल्यो नभन्दा यार मासु पकाउनु भ्याउँदैन क्या, पानी परिहाल्यो दिगदार भयो अब यार, त्यो बाहिर पकाउनु त गाह्रो हुन्छ क्या, मिठो बास्न आउनु थालिसक्यो कि, जे जस्तो भने पनि होइन आमाको हातको मासु पकायो नि भात पकायो नि जे पकायो नि आमाको हातको भनेको आमाको हातको हुन्छ कि, होइन त आमा म पकाउँछु भनेको अनि आमाले पकाउँछु भने त हुन्छ, आमाको हातको पनि चाखिदिउँ त भन्दा ऊ गरेको, ल हेरौँ न कस्तो टेस्टी देखेको कि, त्यो रियल काट्यो म जस्तै नुन सुन सबै हालिदिनु आमा बेसरहरू राख्छु, ए छिटो धुनु न पानी पर्न लगाइसक्यो, ढेँडो पाकिसक्यो मासु पाक्न लगाइसक्यो, छिटो गर्नु अल खोलामा बसेर गरेर लु जानु भएको दाइर पिन चाहिँ, अनि म चाहिँ यहाँ यसो मासु पिँडेको टमाटर काट्नु पर्थ्यो, टमाटर कहाँ आमा काटिदिन्छु नि त म, पानी पर्ला जस्तो भयो है, खै छोड्नु त कहाँ छ आमा, ए प्याज पनि आमा, ए टमाटर कति काट्ने, एउटा उल्याउ न त थाले, कतिवटा हाल्ने आमा टमाटर, यति हालिदिउँ पानी हाल्नु, खै त ऊ हस्यो आमा कि हाल्दै नेचा नेचा गरेर हालिदिनु हुन्छ, ओ मासु त कस्तो दामी भएको यार, कस्तो दामी भएको छ मासु बास, हा विनोद मासु बास, हा बास आइदिनु मुला आमाको हातको पकाएपछि, ल हेर्नु त ल यति टमाटर काट्छु म, ले के भएपछि पाक्यो है, पाक्यो अब झोलाले ढेँडो उडाल्नु कति टाइम लाग्छ आमा, एकछिनै हुन्छ होला ढेँडो चाहिँ, म कोदोको आमा ढेँडो म गएर कोदो मिसाउने, ए दामी हुन्छ यार, मलाई कोदोको चाहिँ बाब्बा लाग्छ, कोदो र दुध हुन्छ नि यस्तो मिठो हुन्छ कि, सिस्नी चाहिँ त मैले धेरै भएर नखाएको, सिस्नी चाहिँ दामी हुन्छ मकैको ढेँडो है आमा, सिस्नो पाउने त है, पाउँछ पाउँछ, अब अर्कोचोटि नेक्स्ट टाइम आउँदा चाहिँ सिस्नो सिधा खानु पऱ्यो टक्का लगाएर, ल यो पकाएर ढेँडो उडाल्नु न त आमा है, म एकछिन त्यहाँ खोलातिर नेट चलाउँदा त्यहाँ चल्दैन कि फेरि नेट, ऊ त्यहाँ चल्छ कि, चल्दैन त नि, अन्त ल आमा गएँ म है, मासु पाकिहाल्यो क्या अरे ढेँडो उडाल्नु, एकछिनसम्म यसो नेट चलाएर आउनु पऱ्यो, के गरे होइन दाइ, हेर्नु त बिचरा दाइ त्यस्तै लुगा धुनु भएको, यो यस्तरी बसेको कि मासाले, त्यहाँ लुगा पखालिदिनु पर्दैन दाइको, तालदेखि बित्तिकै झट्ट हाम्रो जस्तो भएको गर्मी भएको कि, हप भए भित्रबाट के गर्नु, फेरि त्यस्तै फोका फोका आउनु थाल्यो नि, अन्डर मात्रै बिग्रिन्छ हो सब त, म पौडी खेल्दिनँ खोलामा, मोबाइल लास्ट हिट भयो कि मेरो यार, लामो जस्तो यार मोबाइल हिट भयो भने फेरि फ्ल्यासै बोल्दैन कि, फ्ल्यासै अफ हुन्छ कि, अनि फ्ल्यास अफ भएपछि फेरि अनुहारै कालो देखिन्छ कि, अँध्यारो भएपछि त अनि कालो हो कि अनुहार, त्यही भएर नि होला कि, त्यही त फ्यान एकछिन नेट चलायो होइन, अनि त्यसो यसो काँक्रो खानु मिलायो कि, त्यही भएर त्यतिर आएको, काँक्रो छैन इत्रु इत्रु हिँड्छ काँक्रो, छुन त हुन्न यार यस्तो काँक्रोहरूले, फेरि छ र त्यति यो हुनु सानो, त्यसरी पहिले पनि यसरी देखाउनु हुन्न कि, यस्तो यसरी थुप पनि हाल्नु पर्दैन नजलिकति, यसरी पेट त सानो भएछ तिम्रो, ओ मेरो दाइ यतिको मेहनत हुनुहुन्छ हाम्रो त, ल हेर्नु दाइ तपाईँले पनि माने त्यो दुइटा पाडो कति पऱ्यो अरे त्यो पाडोलाई, एउटालाई 17,000 17,000 कति भयो भनेपछि,
एक सात सात चौदह को चार हाथ मलाई एक अनि एक एक तीन टा एक भनेपछि तीन चौतीस हजार पर्छ है एक एक तीन टा एक चौतीस है के काँक्रो त खाइदिनु पर्छ क्या दाइ खाइदिनु होइन खाने रे एकछिन पछि खाने खाइदिउँ होला अनि कुमार दाले भ्याइसु तिमीले फेरि मलाई फेदको पऱ्यो नि त सानो सानो मान्छेले जान्छ पानी नपरे हुन्थ्यो यार म त बाहिर सोच्नै पाउने कि फेरि कस्तो तनाव हुन्छ म बुझ्छु यस्तो कुरा दौडिन जान्छ होइन दौडेर भ्याएर एक गिलास दुध चना अन्डा खान्छ नि यत्र माछा त अनि बेलुका भए मासु कहाँ दुम्न दिउँ त चाउमिन तर तिमीलाई एउटा कुरो भनौँ बुढीले लास्ट माया गर्छ नि तिमीलाई नखाला हेर्नु कस्तो पैसा वा यार मेरो त आउँदैन यार नाम म त माया गर्छु नि बुढीले तिम्रो जिउमा आउँछ नि त अन्त नि आउँछ म ढार्दिन आउँछ क्या जिउभरि पस्न हुन्छ अरे थुक्दिन्छ नि अन्नले भरि कसको गर्नु भयो खाएको ठ्याक्कै तपाईँ गोबर बस खा ठ्याक्कै मुख हामी चाहिँ अहिले झरीको आनन्द लिँदैछौँ होइन कस्तो दामी झरी पऱ्यो कि बल्ल हेर न कति रमाला यो मकैहरू बोट बिरुवाहरू है सुन्तला हेरौँ सुन्तला सुन्तला भन्दा पनि तपाईँ रमास्तो लाग मलाई त सुन्तला यसपालि बगाल हुन्छ दाइको सुन्तला यार यत्रो यत्रो गेडा हालिसक्यो कि हामीले खाने होला अब दिनकै छ सात किलो त आइदिनु तर धन्न पानी पर्थ्यो कि मैले अहिले गरेको थिएँ नि त लामो माथि परेर लामो सस फेरेको थिएँ नि त हो त्यही भएर पऱ्यो आफूले मनबाट चाहनु पर्छ कि पानी पर्थ्यो भनेर अस्ति एङ्कुटा बिहा गर्दै होइन भ्याकुताको आजै बजार बिहा गर्दै थियो त्यो बोर्डमा बोर्डमा पनि टाइसेको थियो कि भ्याकुताको फिमेल त दाउरा सुरुवात त लगाइदियो अरे कसम भन्नु भाइ दाउरा सुरुवात लगाएर बिहा गर्दै अरे कि भ्याकुतालाई त्यस्तो गरिहाल्छ नि यो चलन हो अब रीतिरिवाज भनौँ न पहिला पहिला बुढापाकाहरूले गर्ने होला मेबी तर पानी पर्दै थियो त्यही हो खुसीको कुरा होइन भोक पनि लागिसक्यो पेट यस्तो बटारिसक्यो पाकिसक्यो होला अघि नै पाक्यो मासु त खाइदिने अब तर गएर भोक लाग्यो तर पानी चाहिँ मिठो पऱ्यो कि हेर्न यहाँ चाहिँ परेको अब खरिनतिर चाहिँ परेको कि परेन भन्ने कुरो हो आमालाई फोन गरेर पर्न लाग भन्नु त भएको थियो जस पर्दै भयो चाहिँ दामी हुन्थ्यो कि यो मकैहरू खतरा हुन्थ्यो कि लास्ट भोक लाग्यो खपि नसक्नु भएन त्यही भएर पानी पर्दा पनि आइदिएको भिजिहाल्यो नि पुरै यार निथुर्की भयो कि अनि त टक्क आमाले चाहिँ ढेँडो पसिनलाम भा पसिसक्नु भयो यो कोदो र मकैको च्याख्लाको होइन आमा मासु पनि टक्क हाल्नु हाई रब्बा मलाई चाहिँ फेरि ढेँडो यस्तो मनपर्छ कि अरू अरूभन्दा नि कोदोको ढेँडो चाहिँ लास्ट मनपर्छ कि त्यही अब झ्याम झ्याम खाने हो अहिले छ बजेर लामा चाहिँ मैले बेकार मिसोटो धोएछ यार त्यत्तिकै धोइन्थेँ नि अहिले अन्त त्यहाँ है होस् अब छ साढे छ सात बजे होला अहिले खाइदिने भोक लाग्छ त के अन्त नि अब कति सम्हालिन्छ नि पेटलाई टक्क यहाँ बसेर हेर चाहिँ कतिजनालाई खाना आउनु होला मलाई पनि आउँथेन पहिला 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 मैले के गर्थेँ भने चबाएर निल्थेँ कि तर त्यसरी भन्दा रहेछ कि ढेँडो चाहिँ कस्तो गर्ने भने ठक्क यसरी झोलमा डुबाउने यस्तो गर्ने भुटुक्क हो यसरी खाने रहेछ कि मलाई पहिला पहिला आउँथेन अहिले त आउँछ पर्फेक्ट अहिले त मासु कस्तो भएको है भ्याप्पे त्यो फ्याम अब टक्क खान्छौँ कस्तो आनन्द भयो यार त्यो झरीमा ढेँडो र टक्क हाम्रो लोकल भैँसी मासु पेटहरू त पेट यसको धेरै खाएन दुईचोटि मात्रै थप्यो हो चुली चुली बनाएर भक्क भएर यस्तो दाम भयो यार है बमाल भयो तर अनि अहिले सात बजीसक्यो कस्तो उज्यालो भएको कि हेरौँ न आनन्द पानी पऱ्यो नि त हो त्यो भएर मौसम खुल्ल्या भन्छ कि यसलाई चाहिँ बोट बिराहरू कस्तो रमाए आज यार म पनि रमाए आज त कति पछि ढेँडो खाएको दाम पेट हेर्नु त छुट्टियो यार
त्यो यहाँ चाहिँ लाउड सिस्टम हो कि फेरि आफूले खाएको आफूले मान्ने हो. सो फ्याम, अहिले चाहिँ हामी टक्क तल बसिरहेको होइन, अन्त एउटा हाम्रो डिसिजन चाहिँ के भयो भने अहिले चाहिँ घर जाने भयो, किनकि आज पानी परेको थियो नि त, घरमा नि शीतल हुन्छ कि, आज सुपानी आनन्द आउँछ. अझै बेलुका पानी पऱ्यो नि त जस्तो ग्याडङ गुडुङ ग्याडङ गुडुङ गर्छ नि त, त्यही भएर आनन्द आउँछ कि. त्यही भएर चाहिँ हामी अब अहिले घर निस्किनु लाग्यो अहिले चाहिँ, अनि त्यही हो अहिले 7:30 हुनु लाग्यो. टक्क साधन त्यहाँ छ, छोडेर जानु त मन छैन, अब जानै पऱ्यो. काम पनि छ कि, फेरि नेट पनि चल्दैन त्यहाँ राम्रोसित, अनि आज फेरि काम पनि पऱ्यो, अनि त्यही भएर फर्किनु लाग्यो. अब भोलि कि पर्सितिर चाहिँ हामी हाँस बोकेर आउँछौँ. यता म चाहिँ घर आइसकेँ होइन, मैले ढाँटे त होइन होइन, तर कस्तो मासु छ कि आज घरमा पनि हेर्नु नि. आज कुखुरा काटेर रहेछ, चिकन छ अनि चिकनै छ कि त्यो होइन, मासु पनि छ भित्र, तर म चाहिँ खान्न अहिले ओभरलोड भएको फेरि. त्यही अब चाहिँ गएर ढक्क सुत्छु म, अनि आजको लागि म भ्लग यता ट्रेन्ड गरिदिन्छु. थ्याङ्क यू सो मच भगवान्ले अन्तिमसम्म हेरिदिनु भयो, एउटा सानो मिठो कमेन्ट छ भन्नु होला. नयाँ हुने च्यानल सब्सक्राइब गरिदिनु होला, इन्स्टाग्राममा फलो गरिदिनु होला. यति भन्दै म आज बिदा लिन्छु. फर्स्ट त जय नेपाल.